विराट नेउपानेले बाउन्सरको काम गरे भनेपछि अहिले अदालतमा जे हरकत भयो अब अब सेनामा हुन्छ सेना सचेत हौ प्रचण्डका मान्छे त्यहाँ पनि छन् राष्ट्रपति के हेरेर बसेकी छिन् राष्ट्रपति शासन लाउनुपर्छ भन्ने भट्सार गरेको ठिक छ भन्ने पाउनु ठाउँमा राजा आएको किन भन्न पाउने त्यसो भने कुटाइ खायो नि त अब कुटाइ खायो त जनता उठ्ल नि त चोलेन्द्रले राजा राज संस्था फर्क होइन चोलेन्द्रले फर्काएर फर्किन्छ र सेना सिद्धिएपछि देश सिद्धियो त्यसैका लागि यो आक्रमण गरिदिन्छ उसको बल्ल राजनीति सुरु भयो सिक्किमतिर जान आँटो राजनीति कहाँ पुग्यो हामी अझै डराउने युरोपियन युनियन र इन्डियन लाग्यो भने महाभियोग लाग्दैन र बार एसोसिएसनले जारी हाल्दैन र यिनलाई कारवाही गर्दैन भने यो जम्मै बार एसोसिएसनको अब बार एसोसिएसनको सदस्यता छोड्नेमा हामी तयार गर्दैछौँ तिमीहरूको राजनीति झगडा यहाँबाट फैसला गर्ने दिन दाडै अदालतमा तपाईँको वकिल कुटा कुटुन्छ अब त सडकमा मान्छे कुटिन्छ अनि राष्ट्रपति के हेरेर बसेका छन् योभन्दा अर्को सुपर अदालत छ कुपण्डोलमा त्यसले जम्मै न्यायाधीश नियुक्ति गर्छ फैसला पनि त्यही अदालतबाट हुन्छ अब हामी कुटाइ खान सक्छौँ किन हाम्रो यसको विरोधमा छौँ हामी अनसर राखेका छन् त्यहाँ बार एसोसिएसनले हामी अब बार एसोसिएसनमा छिर्नु नपर्नु नहुन सक्छ बन्चर आएर कुट्दिन्छन् बार एसोसिएसनको सम्मेलनको झोलामा नेपालमा धर्मनिरपेक्ष गणतन्त्र र संघीयता भनेर छापिएको थियो त्यो पैसा युरोपियन युनियनले दिएको हो अब लिगल अडिट गर्नु पऱ्यो बार एसोसिएसन अहिले काङ्ग्रेसको इतरवालाको कब्जामा छ ललिता निवासमा प्रधान न्यायाधीश र यिनीहरूको बिचमा सम्झौता हुँदैछ भोलि हामी बार एसोसिएसन जाँदा कुटा खाँदैनौँ भन्ने ग्यारेन्टी गर्नु पऱ्यो नि त नेपाल बार एसोसिएसन युरोपियन युनियनको प्रोजेक्टबाट चलेको संस्था हो यी वकिलको हैसियत के रहेछ यी आन्दोलनकारी वकिल के रहेछन् भन्ने पनि के हो भने छरष्ट भयो अधिकांश न्यायाधीश चाहिँ तपाईँको युएनडिपीको पैसामा विदेश भ्रमण गर्छन् ए मलाई फलानाले कुट्दियो भने हामी के भन्ने कुट्न जा लट्टी लिएर भन्ने कि मुद्दा हाल्न जा भन्ने अब अदालतलाई पनि आक्रमण हुन थालो प्रचण्डको त सरकार माधव नेपाल हट्ने बित्तिकै त प्रचण्ड सरकार टुट्छ जम्मै ललिता निवासको खेल हो माधव नेपाल फस्दैछन् हरेक कुरो जबरजस्ती गर्ने कुर्सी युएनडिपीले बनाइदिएछ विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हामीसँग हुनुहुन्छ नेउपानेजी स्वागत छ यहाँलाई नमस्कार धन्यवाद के हो सर्वोच्च अदालतको गाई जात्रा वकिलहरू यो के हो भने तपाईँ पनि अधिवक्ता हुनुहुन्छ यो जे रोपेको छ त्यही फल्छ हामीहरूले 62-63 सालमा जबरजस्ती रोप्यौँ अब जम्मैलाई दिमागमा के आयो भने जम्मै कुरो जबरजस्तीबाट हुन्छ कानुन चाहिँ अब यो देशमा संविधान कानुन आवश्यक भएन हरेक कुरो जबरजस्ती गर्ने यो जबरजस्तीको फर्मुला अन्तर्गत यो हिजो बारको घटना घट्यो यो दुःखद घटना हो र यसले वकिलको हैसियत के रहेछ यी आन्दोलनकारी वकिल के रहेछन् भन्ने पनि के हो भने छरष्ट भयो र यो अदालतको चाहिँ प्रधान न्यायाधीशको राजीनामाको उद्देश्य पनि त्यही वकिलको जस्तो जबरजस्ती यहाँ चाहिँ लात हाने उहाँ चाहिँ अब शिष्ट भाषामा अब कुरो चाहिँ लातै हो त पनि र यसको पछाडिको कारण के छ भने केही मान्छेले चाहिँ तर्क के गरिरहेका छन् भने यो जम्मै ललिता निवासको खेल हो ललिता निवासको मुद्दा मङ्सिर 15 गते निर्णय सुनाउने छ त्यसमा माधव नेपाल पश्चिमाका भेटिकनका नेपालका एजेन्ट माधव नेपाल फस्दैछन् त्यसमा बाबुराम पनि फस्दैछन् अनि अदालतमा पनि ललिता निवासको मतलब छियो छ त्यहाँ पनि छ र अहिले बार एसोसिएसन नेपाल बार एसोसिएसन युरोपियन युनियनको प्रोजेक्टबाट चलेको संस्था हो युरोपियन युनियनले चलाउँछ त्यसको अध्यक्ष चण्डेश्वर श्रेष्ठ माओवादी हो अब माधव नेपाल क्रिस्चियनको एक नम्बरको एजेन्ट बाबुराम पश्चिमाको एजेन्ट ती दुईवटा मान्छे ललिता निवासमा फस्ने देखेपछि यो चाहिँ के हो भने पश्चिमा युरोपियन युनियनले डिजाइन गर्यो र मेरो जानकारी अनुसार ललिता निवासमा प्रधान न्यायाधीश र यिनीहरूको बिचमा सम्झौता हुँदैछ सोमबारबाट यिनीहरूले बन्दी प्रत्यक्षीकरण मुद्दा हेर्छन् अनुकूल भयो भने कार्तिक 15 गते यो रिट खारिज गरिदिने त्यसपछि यो आन्दोलन साम्य हुन्छ अनुकूल भएन भने त्यस दिन फैसला नगर्ने अब बिस्तारो यसलाई अलिकति ठन्डा बनाएर ललिता निवासमा बाबुराम र चाहिँ माधव नेपाललाई सफाई दिने गरी
यो अदालतको र यो वकिलको समस्या समाधान हुन्छ यो केबाट देखिन्छ भने यो भनेपछि समग्रमा ललिता निवासको घोटाला नै यसको मुख्य जड हो यो अहिले बारले गरेको आन्दोलन बालुकोले गरेको आन्दोलन यो जम्मै न्यायाधीशको संलग्न अपराधीहरूलाई बचाउनका लागि यो जम्मै खेल गर अब त्यो अदालतमा पनि त्यसको चाहिँ तपाईँको चाहिँ केही पर्सेन्ट छ यसमा माओवादीको बारको अध्यक्ष माओवादीको भएको हुनाले प्रचण्ड पनि यसमा प्रचण्डको त सरकार माधव नेपाल हट्ने बित्तिकै त प्रचण्ड सरकार छुट्छ यसमा प्रचण्ड संलग्न छन् यसमा प्रचण्ड संलग्न छन् र प्रचण्ड संलग्न हुनुपर्ने उनी बाहिरबाट बसेर के गर्दैछन् भने कम्युनिस्टको सिद्धान्त चाहिँ के हो भने भएको चिज ध्वस्त गर अदालत ध्वस्त गर्नु पऱ्यो यो व्यवस्था अहिले नेपाल धानिराखेको अदालतले यति ठुला राष्ट्रियताका मुद्दा अदालतले फैसला गरेका छ त्यसका लागि अदालतलाई सम्मान गर्नुपर्छ टनकपुर मुद्दा भन्नुहोस् त गिरिजाले महाकाली बेचेको मुद्दा अदालतका ती बहादुर न्यायाधीशले फैसला गरे अर्को सबभन्दा ठुलो अदालतले फैसला गरेका छ श्रम ऐन 2048 नेपालको उद्योग कल कारखानामा विदेशी मान्छेलाई रोजगार दिन पाउने भन्ने कानुन आयो कुनै उद्योग कल कारखानामा नेपालीले पनि दरखास्त हाल्ने विदेशीले पनि दरखास्त हाल्ने सर्वोच्च अदालतले के भन्नु हो भने नेपालको रोजगारको हक नेपालीलाई मात्रै छ विदेशीलाई रोजगार दिनु हुँदैन त्यो रोजगार दिने बित्तै भोलि नागरिकता पाउँछ त्यसको स्थायी बसोबास हुन्छ त्यो सर्वोच्च अदालतले फैसला गरो नागरिकताको मुद्दा त एक दर्जन सर्वोच्च अदालतले बदल गरौँ अस्ति पनि चलेन्द्र शमशेरको नेतृत्वमा संवैधानिक इजलासले अध्यादेशबाट नागरिकता बाँड्ने कुरो बदल गयो यो जम्मै कुरोको एकमुष्ट अब अदालतलाई हिर्काउन थालियो र अदालतमा त्यसपछि अहिले युरोपियन युनियन पसेको छ होइन यो हल्का टिप्पणी भन्दा पनि बालकृष्ण सर जस्तो तपाईँले सिधै भन्नुभयो बार एसोसिएसन युरोपियन युनियनले लगाए प्रोजेक्ट छ त हिसाब हेरौँ न त प्रोजेक्ट छ फन्डिङ गरेको संस्था हो भन्नु प्रोजेक्ट छ प्रोजेक्ट हिसाब गरौँ न युरोपियन युनियनको प्रोजेक्टबाट चलिरहेको छ त सर्वोच्च अदालत अहिले नेपालको एउटा कुर्सी युएनडिपीले बनाइदिएछ बार एसोसिएसनको होइन अदालतको अदालत कम्प्युटर जम्मै बार एसोसिएसन के अरे युएनडिपीले तयार गर्छ अधिकांश न्यायाधीश चाहिँ तपाईँको युएनडिपीको पैसामा विदेश भ्रमण गर्छन् भनेपछि अधिकांश सर्वोच्च हातमा न्यायाधीश एनजिओका सर्वोच्चका सबै सूचनाहरू पनि बाहिर जम्मै जान्छन् एनजिओका अधिकांश मान्छे एनजिओका न्यायाधीश छन् तपाईँ सर्वोच्च हातमा न्यायाधीश हुनका लागि एनजिओमा हुनु भएन भने न्यायाधीश हुन पाउनुहुन्न योभन्दा अर्को सुपर अदालत छ कुपण्डोलमा त्यसले जम्मै न्यायाधीश नियुक्ति गर्छ पैसा पनि त्यही अदालतबाट हुन्छ अब सायद चोलेन्द्र शमशेरले त्यो सुपर अदालतको निर्णय मानेनन् त्यो त्यसको कन्ट्रोलमा चाहिँ चोलेन्द्र शमशेर गर्नन् युरोपियन युनियनको कन्ट्रोलमा गर्नन् त्यसपछि अदालतमा पनि हडताल भयो वकिलले पनि हडताल गरे यी जम्मै हडताली को छन् हडताली को छन् त भन्दाखेरि यो संसद पुनर्वालीवाला मान्छे छन् हेर्नुहोस् है चोलेन्द्रको राजीनामा माग्नेहरू जम्मै चोलेन्द्रको राजीनामा माग्नेहरू हिजो यही कान्तिपुर पत्रिका चोलेन्द्र राई भगवान् भनेर चाहिँ तपाईँको फोटो छापो त्यही कान्तिपुर पत्रिका अहिले किन चोलेन्द्रको विरुद्धमा छ र फेरि चोलेन्द्रले ठिक गरेका छन् भन्ने पक्ष जाँदैन बेठिक छ भने कानुनी बाटो लौँ वकिलले त कानुनी बाटो लिन्छ नि हामी राकामा पक्ष झगडिया आए ए मलाई फलानाले कुट्दियो भने हामी के भन्ने कुट्न जा रट्टी लिएर भन्ने कि मुद्दा हाल्न जा भन्ने कसैले मेरो जग्गा खाइदियो मेरो जग्गा दिलाइदिनु पऱ्यो भनौँ भने हामी वकिलले के भन्ने होइन यो डन्ठी लिएर त जग्गा मारपिट गरेर जग्गा फिर्ता लिए भन्ने कि मुद्दा हालेर अदालतबाट फिर्ता हुन्छ भने यी दुईवटा वकिलहरू भूमिनन्दन चुनाल र विराट नेउपानेले जुन झगडा गरे यो कतिको संवेदनशील घटना अब यो चाहिँ के हो भने अब आन्दोलनमा यस्तो हुँदो रहेछ जस्तो भन्नुहोस् न नेपालमा परिवर्तन 17,000 मारेर गरियो जबरजस्ती उनी धम्कीपूर्ण जबरजस्तीबाट अब यो के देखिन्छ भने बारले आन्दोलन गर्नुभन्दा अगाडि दुई चारजना बाउन्सर राख्नु पर्दो रहेछ विराट नेउपानेले बाउन्सरको काम गरे र यिनलाई हेरौँ न बार एसोसिएसनले कारवाही गर्छ कि गर्दैन जाहेरी हाल्छ कि हाल्दैन उभिएर पत्रकार सम्मेलनमा ताली पड्काइराखे होइन जाहेरी हाल्छन् कि हाल्दैनन् हेरौँ न बार एसोसिएसनले जाहेरी हाल्दैन र यिनलाई कारवाही गर्दैन भने यो जम्मै बार एसोसिएसनको हो अब हामी त तपाईँको चाहिँ जो स्वतन्त्र रूपमा कानुन व्यवसाय र अदालतमा राजनीति गर्नु हुँदैन भन्ने मान्छे छौँ अब बार एसोसिएसनको सदस्यता छोड्नेमा हामी तयार गर्दैछौँ यो राजनीति गर्ने बार एसोसिएसन किन चाहियो वकिलले त हरेकको समस्याको समाधान डाक्टर कहाँमा बिरामी गयो भने औषधिले निको पार्नुपर्छ डाक्टर के भन्छ भने धामी कहाँ जाऊ भोक हडताल गर त्यो डाक्टरको काम भयो
प्रधान न्यायाधीशको लगेर दुई पक्षलाई मिलाइदिइसके मिडियाकर्मी होइन त्यो त आखिरी मिडियाकर्मी कसले चलाएछ नि त मैले छोड्दिनँ नि अब मिल्छ कि मिल्दैन थाहा छैन फेरि अर्को कुटाइ हुन्छ नि अर्को कुटाइ हुन्छ जारी छ झगडा भनिरहेछ जारी छ झगडा भने यो त के हो भने बाह्र बन्दै यो उसको युरोपियन युनियन बाह्र बन्दैको र यो देशलाई समाप्त पार्ने अहिलेसम्म यो देश अदालतले राखेको थियो अब अदालतलाई पनि आक्रमण हुन थालो अदालतलाई आक्रमण हुन थालेको कारणले अब त्यसका लागि त बन्चर तयार गर्नु पऱ्यो त्यसको विरोधमा गर्ने हामी भोलि तपाईँले भन्नु होइन अदालत चल्दै हामी बसेर जान्छौँ तिमीहरूको राजनीति झगडा यहाँबाट फैसला गर्ने संविधान थाहा छैन प्रधान न्यायाधीशलाई पद कसरी मुक्त गर्नुपर्छ भन्ने प्रधान न्यायाधीशलाई पद मुक्त गर्नु संसदमा निवेदन हाल संसदले महाभियोग लाउँछ आयोग बनाऊ छानबिन गरौँ जम्मैको छानबिन गरौँ अनि त्यसो भने बापत मैले कुटाइ पाएँ भन्दैछन् भूमिनन्दन हो अब त्यो कारवाही गर्नु पऱ्यो नि त अब अदालतले कारवाही गर्छ गर्दैन अदालतको कम्पाउन्डमा वकिल कुटिन्छ वकिल फेरि के झगडिएको मानव अधिकारको हनन गरे ठुल्ठुला कुरा गर्थे नि मानव अधिकारको हनन जनता थुन्निराखेका छन् अनि त्यो थुन्निएका मान्छेको अदालत बन्द गराएर त मान्छेले मानव अधिकारको हनन भएन त्यसैले म के भन्छु भने यो बाटोबाट समस्याको समाधान हुँदैन अनि जस्तो त्यहाँ त्यो झगडाले गणतन्त्रवादी र राजावादीको अब छुट्यो त्यो कुरो यो यो व्यवस्था त असफल भइसक्यो आइसक्यो आयो उनले बोले पनि एकजना ती कुटाइ पाउने पीडितले अब राजतन्त्र नलै छोडिदिनु राजतन्त्र आउनै पर्छ यो गणतन्त्र अब हामी भन्न थाल्नु परिसक्यो अदालतमा मान्छे कुटिन थालो त्यस सँगसँगै चोलेन्द्रको नाम पनि उनले जोडे चोलेन्द्र भनेको राज संस्थाको एउटा खम्बा हो अब भनेर उनले भन्न पाइन्छ विचार राख्न पाइएन राजा कुरो भन्न माओवादी भन्न पाइन्छ मान्छे मारेको ठिक छ भन्न पाइन्छ भ्रष्टाचार गरेको ठिक छ भन्न पाउनु ठाउँमा राजा आएको किन भन्न पाउने त्यसो भने चाहिँ कुटाइ खायो नि त अब कुटाइ खायो त जनता उठ्ल नि त अब जनता उठ्नु पऱ्यो अझ म त के भन्छु भने अब यो व्यवस्था आउँछ बल्बो राष्ट्रपति के हेरेर बसेकी छिन् राष्ट्रपति शासन लाउनुपर्छ भन्ने बेलामा दिनदाडै अदालतमा तपाईँको वकिल कुटा कुट हुन्छ बारका घरमा कानुनको शासनवाला मान्छे बार एसोसिएसनवाला मान्छे बगाएर पत्रकार सम्मेलन गर्दा त्यो मान्छे पछाडि उभिएर बसेका छ आन्दोलनकारीले तयार गरेका मान्छे रहेछन् अब त सडकमा मान्छे कुटिन्छ अनि राष्ट्रपति के हेरेर बसेका छन् यो त सिस्टम असफल हो नि प्रधान न्यायाधीशलाई महाभियोग लाएर पदमा हटाउने सिस्टम छ संविधानमा 17,000 मारेर ल्याएको संविधान मानौ यसमा तपाईँले अघि पनि भन्नुभयो काहीँ न काहीँ प्रचण्डको भूमिका जोडिन्छ त्यो त प्रचण्डै हो त बारको अध्यक्ष प्रचण्डको छ प्रचण्डको अध्यक्ष छ बारमा र यसको पछाडि बाबुराम र माधव नेपाल माधव नेपाल छन् माधव नेपालको जमी समूह थापा माधव नेपाल उही भन्नु न संसद पुनर्वाला मान्छे ललिता निवासमा घोटालाबाट बचाउनका निम्ति यो बवण्डर गरिएको हो प्रधानलाई दबाबका लागि यदि बाबुराम र माधव नेपाल बचाएर प्रचण्डलाई के फाइदा यो बवण्डर गराएर होइन अहिले सरकार टुट्छ नि त होइन सरकार टुटो भने प्रचण्डलाई फाइदा हुन्छ त होइन होइन अहिलेलाई त देश ध्वस्त पार्नु छ एकछिनलाई मैले बचाउने भयो सरकार होइन यस्तो छ तपाईँले अलिक क्लियर भएन हिसाबले यो क्लियर भएन यो ललिता निवासमा बाबुराम र माधव नेपाललाई मुद्दा लाग्यो लाग्यो यो रिट जारी गर्यो भने सरकार टुट्छ बाबुराम र माधव थुनियो भने सरकार टुट्छ टुट्छ टुटेपछि त प्रचण्डलाई नोक्सान भयो नि नोक्सान भयो अनि उनी सरकार टिकाउन जान्छ बाल्कृष्ण एकछिन म यसैमा जोड्दैछु मैले तपाईँले भनेको कुरा बुझेँ सरकार टुट्छ र अप्ठ्यारो पर्छ सरकार टिकाउनका लागि भए पनि बाबुराम र माधव नेपाललाई बचाउनु पर्छ चाहन्छन् प्रचण्ड तर त्यति स्वार्थका निम्ति अदालतलाई यो स्तरको बदनाम गर्दाखेरि प्रचण्ड सुरक्षित हुन्छन् भनेर सोधिरहेको होइन उसलाई त सुरक्षित उनी त अदालतप्रति विश्वास गर्ने मान्छे सुरक्षित हुन्छ होइन होइन राजनीति त उसको यो दोष देश त भयो सिक्किम भयो भने राजनीति सुरु हुन्छ उसको त उसको बल्ल राजनीति सुरु भयो सिक्किमतिर जान आँटो उसको राजनीति त यो देश सिद्धिआका दिन सुरु सफल हुन्छ पृथ्वीनारायण शाहको साली किन तोडियो 17,000 मान्छे किन मरे त्यो पढ्दा पढ्दै गरेको 8-9 कक्षा पढ्ने विद्यार्थी भाइ बहिनीलाई झोला र किताब फालेर बन्दुक फ्याँकेर नेपालमा के भयो तिनीहरूले प्रश्न उठाउनु परेन राजनीति कहाँ पुग्यो विदेशीको हातमा पुग्यो 72 साल असोज 2 गते नागरिकता भनेर यो संविधान 17,000 मारेर ल्याएको संविधानमा किन लेखियो 47 सालको संविधान किन खारिज भयो दुईवटा कुरा 47 सालको संविधानमा राख्दै एउटा नागरिकता एउटा जलस्रोत दुई तिहाईबाट 72 सालको संविधान भएपछि नागरिकता पनि खुलो जलस्रोत पनि खुलो केही छ नेपालमा भारतीय राजदूत प्रधानमन्त्री गरेर गृहमन्त्री आइजिपी कसलाई नियुक्ति गरौँ भनेर भारतीय राजदूतलाई सोध्छ लेखिदिइसके लेखिदिइसके नेपाललाई भुटान नेपाललाई भुटान बनाउनु भनेर पर्छ भन्ने किताब चाहिँ तपाईँको प्रचण्ड विमोचन गर्छ यो को मान्छे हो नेपाली छिन्नु परेन अझ पनि डराएर बस्ने हामी अझै डराउने
अब त जनता उठ्नु पर्यो ठीक छ बाल हामी बारम्बार भन्दै छौ जनता उठ्नु पर्यो है अब ठ्याक्कै अब तिम्रो न्याय मार्ने पनि सिद्धि हस्पिटल सिद्धि आए अदालत सिद्धि आए उद्योग सिद्धि आए देश सिद्धि आउन आँटे हैन चोलेन्द्रले गर्न खोजेको चाहिँ के हो त अब यो सबै कुरालाई चिरफार गरेर उनी अगाडि बढ्दा कहाँ पुग्न सक्छन् उनी अब उनी त उनी उनको भेरै बढ्ने ठाउँ थियो उनीको हद जाने भएको सम्झा मा अभियोग लाग्ने सम्भावना त छैन दल अब लाग्न सक्छ यो देशमा युरोपियन युनियन र इन्डियन लाग्यो भने महाभियोग लाग्दैन रे आज हुन सक्छ तर हाम्रा राजनीति पार्टीले प्रोक्सी वार गरे आफू भन्न नसक्ने महाभियोग लगायो हिजो सुशीला कार्कीलाई महाभियोग लगाएपछि चुनाव हारियो अहिले प्रधानमन्त्रीलाई महाभियोग लगायो चुनाव हारिन्छ अनि त्यहाँबाट आफ्ना अनुचर लाएर अनि महाभियोगको परिणाम निभाउने तर्से मतलब ढाङ्ग्रो ठटाएर हात्ती तर्से हुने तर चोलेन्द्र समसे ढाङ्ग्रो ठटाएर म उनको जिम्मा लिन्न फेरि म त के भन्छु भने 63 सालदेखिका परिवर्तन 63 सालदेखिका प्रधान न्यायाधीशको हरेकको अनुसन्धान हुनुपर्छ म त हामी त भन्दैछौँ पञ्चायतकालदेखि भन्दैछौँ नेपालका लागि नेपाली पार्टीको अडान प्रष्ट छ पञ्चायतकालदेखि राजनीति गरौँ उच्च अहोदाको सम्पत्ति छानबिन गरौँ बालकृष्ण सर 5 दिनभित्र राजीनामा गर्न बारले निर्देशन दिएको छ समय अवधि तोकेरै एक खालको राजीनामा गर्नका निम्ति 5 दिनको समय दिएको छ अल्टिमेटम दिएको छ प्रधान न्यायाधीशलाई अब के राजीनामा गर्ला नि प्रधान न्यायाधीशले या उनीसँग के विकल्प छ भन्ने कुरा कानुनी विकल्प के छ अब होइन उनको त के अगाडि भने उनको अगाडि संविधान छ यिनीहरूले नै बनाएर जारी गरेको संविधान संविधानमा प्रधान न्यायाधीश हट्ने व्यवस्था छ प्रधान न्यायाधीश भ्रष्टाचारमा संलग्न भयो कार्य क्षमताको अभाव भयो खराब आचरण भयो भने प्रधान न्यायाधीशलाई महाभियोग लगाएर महाभियोग पास भयो भने पेन्सन पनि पाउँदैन र फेरि अनुसन्धान हुन्छ अख्तियारले भ्रष्टाचारमा त्यो बाटोबाट उनले गलत गरेका छन् भने अनुसन्धान हुनुपर्छ तर म के भन्छु भने कानुन जान्ने मान्छे कानुन जान्ने चाहिँ संस्था हुँदाहुँदै फेरि है संसद छँदाहुँदै यो जबरजस्तीबाट चाहिँ तपाईँको राजीनामा गराउने प्रवृत्तिले कानुनको शासन हुन्छ म बार एसोसिएसनका पदाधिकारीलाई भन्छु र यो जो जो आन्दोलनमा संलग्न छन् तिनीहरूलाई भन्छु हामी के कानुनको शासनको उपास गर्दैछौँ कि कानुनको शासन स्थापित गर्दैछौँ जहिले पनि जबरजस्तीबाटै चल्ने हाम्रो प्रश्न गराए त्यति हो अब अहिले जबरजस्तीको कुरा भइराखेको छ अहिले जब अब एकछिनलाई यसको पछाडिको धेरै गहिरो छ यसको गहिरो के छ भने नेपालमा दुईटा संस्था थिए भन्ने अहिले त्यो खालको प्रचार पनि भइराखेको छ हजुर हजुर चोलेन्द्रले राजा राज संस्था फर्क होइन चोलेन्द्रले फर्काएर फर्किन्छ र त्यस्तो खालको प्रचार पनि हुन थाल्यो त्यो त प्रचार त गर्नै पर्यो नि उनीहरू तर उत्पर त्यसैका लागि तर एउटा यो राजाको प्रचार गर्दा यिनीहरूलाई उल्टो प्रचार हुन्छ अब म देशभरि घुमेको छु जनता राजाको पक्षमा छन् तर राजाको शर्त एउटा के हो भने संवैधानिक राजाको पक्षमा छन् अधिकारवाला राजा होइन नेपाल दुईवटा संस्थाले अहिलेसम्म धानिएको थियो एउटा अदालत एउटा सेना अदालत त अविगत देखियो अदालत र सेना यो युरोपियन युनियन र माओवादीको प्रचण्डले अदालतलाई आक्रमण गर्यो यो मौका ललिता निवासमा पाइयो अदालत ध्वस्त भयो अब एउटा संस्था बाँकी थियो नेपाली सेना नेपाली सेनामा प्रचण्डका बटालियन छन् त्यहाँ अब एउटा प्रचण्डको कुनै बटालियन कार्यकर्ताबाट नेपाली सेनामा चाहिँ तपाईँको अब ध्वस्त बनाउँछ त्यसपछि यो देश ससम्मान सिक्किम हुन्छ भनेपछि अहिले अदालतमा जे हरकत भयो अब सेनामा हुन्छ सेना सचेत हौ प्रचण्डका मान्छे त्यहाँ पनि छन् त्यहाँभित्र पनि यस्तो हुनसक्छ छिराइसकेका छन् त अदालतमा युरोपियन युनियनका मान्छे छिराएपछि यो हरकत भयो बारमा बार युरोपियन युनियनले फाइन्डिङ गरेपछि बारले यो काम गर्न थालो अनुसन्धान गरौँ न ल बार एसोसिएसन कसको पैसाले चलेको छ यी बार एसोसिएसनका अहिले हडताली नेताहरू कति कुन कुन समयमा विदेशमा भ्रमण कसका पैसाले गएका छन् तपाईँले त्यो पनि अनुसन्धान गरौँ तपाईँले एकदम गम्भीर कुरा भनिराख्नु भएको छ मलाई जानकारी छ त यो जानकारी जुन छ आम दर्शकलाई पनि दिने यो 62 अझ अरू भन्छु 62-63 सालको परिवर्तनपछि संविधान सभामा युरोपियन युनियनको पैसाबाट वकिल बार एसोसिएसनबाट गाउँ गाउँमा तपाईँको गणतन्त्र र धर्मनिरपेक्ष र संहिता प्रचार गर्न हिँड्थे बार एसोसिएसनको सम्मेलनको झोलामा नेपालमा धर्मनिरपेक्ष गणतन्त्र र संहिता भनेर छापिएको थियो त्यो पैसा युरोपियन युनियनले दिएको हो अडिट गरौँ बार एसोसिएसनमा कहाँबाट पैसा आउँछ कसको पैसाले चलाएको छ यो संस्था र यसका पदाधिकारी कति विदेश जान्छन् न्यायाधीशको पनि पदाधिकारीहरू
न्यायाधीशहरू नेपालका न्यायाधीश विदेश भ्रमण गर्दा कसको पैसाले गर्छन्? अनुसन्धान गरौँ। यो एउटा अनुसन्धानको विषय हो, तपाईँले त्यसैले अहिले प्रश्न उठिरहेको छ। अब लिगल अडिट गर्नु पऱ्यो, न्यायका नाममा ककलले के गरे जम्मै अडिट हुनुपर्छ। यो ठिक छ, तपाईँले उठाएको विषय जायज छ, यो जनताको पक्षमा छ, यो एकदम महत्त्वपूर्ण विषय उठाइदिनु भएको छ आज। तपाईँले एउटा संवेदनशील कुरा, सेनालाई पनि सचेत हुन आग्रह गरिन्छ। छ त प्रचण्डको मान्छे छ नि त सेना, यहाँ प्रचण्डको मान्छे बाह्र सेसन अध्यक्ष भन्दाखेरि हरकत देख्नुभयो? यहाँ को को छ भन्दाखेरि ठ्याक्कै प्रचण्डका मान्छे, माधव नेपालका मान्छे, शेरबहादुरका पनि गिरिजाका मान्छे। यहाँ काङ्ग्रेसमा दुई फ्याक छ, बाह्र सेसन अहिले काङ्ग्रेसको इतरवालाको कब्जामा छ। बाह्र सेसन कसको? एउटा माओवादी, एउटा माधव नेपाल, एउटा चाहिँ के हो भने काङ्ग्रेसको इतर समूह, गिरिजा समूह। यसको कब्जामा छ जसले विधान नाप्नै राखेको छ उनीहरूको। रातारात हिजो यिनै प्रचण्ड, यिनै शेरबहादुर, यिनै माधव नेपालको अनुकूलतामा फैसला ल्याइदिने र दुई तिहाई जनमत प्राप्त सरकार नै ढाल्नसम्मको परमादेश जारी गर्न सक्ने चोलेन्द्र यति धेरै कमजोर कसरी भए बताइदिनु? यो त के छ भने अब उनीहरूको समस्या के भयो भने उनीहरूले यो युरोपियन युनियन र नेपालमा सिक्किम बनाउने मान्छेले सायद नागरिकतामा प्रधान न्यायाधीशले अन्तरिम आदेश दिएका कारणले यी मान्छे सचेत सतर्क भए। यो मान्छे त जतिखेर पनि हाम्रो चाहिँ के हो भने उसमा चाहिँ काममा बाधक हुने रहेछ है, यसलाई अलग गरिहाल्नुपर्छ। गरे होला नि भ्रष्टाचार, गरे होला नि नियम गर्ने हो नि प्रधानमन्त्री तपाईँको यो हालतको साइजागर होइन। लोकमान सिंह कार्कीकै यो घटनाको पुनरावृत्ति हो, यो ठ्याक्कै यही हो। लोकमानलाई किन जागिर खोसियो? भ्रष्टाचारीहरूलाई थुन्छु भनेर कन्टेन्मेन्टको। त्यसपछि अदालतमा अदालतका न्यायाधीशले फाँटमा लुकाएर राखेका मान्छेले मजो दलो, त्यो हामीलाई जानकारी छ। न्यायाधीशले लुकाएका मान्छे फाँटमा, जब लोकमान सिंह कार्की तारिक लिन गए त्यो फाँटको कुर्सीमा बसेका मान्छेले रङ लगाएको छ, ती जम्मै प्रचण्डका मान्छे। त्यतिखेर प्रधान न्यायाधीश सुशीला कार्की छन्, जस्तो नि तपाईँले उनको ब्याकग्राउन्ड माओवादी हो। तपाईँले एकदमै संवेदनशील कुराहरू देखिएको छ बाबुजी। यो घटनामा तपाईँले जसरी अदालत बदनाम गर्ने कुरामा युरोपियन युनियनको हात र माओवादीको हात छ भन्नुभयो, त्यसरी नै सेनाभित्र अब घटना हुन घटना सेनामा छन् त अलरेडी। तर यो घटनाबाट सेनाले पाठ सिकेको छ, सिक्नु पऱ्यो, तिनीहरूलाई निगरानी गर्नु पऱ्यो। अदालतको घटना माओवादीका चाहिँ लडाएका जुन माओवादीमा सेनामा सिराएको छ नि ती सेनालाई रखवाली हेर, तिनीहरूलाई जथाभावी नछोड। सेनामा माओवादीले विद्रोह गराउन सक्छ, किन पठाइयो त सेनामा माओवादी? कुमार फुदुङ जस्ता पनि छन् नि, छन् त कुमार फुदुङ जस्ता छन्, के खड्का जस्ता पनि छन् नि सेनामा। हिजो खड्का पनि ग्रुप मागदर हटाएर खड्काले ल्याउनु खोजे होइन, सेना सिद्धिएपछि देश सिद्धियो, त्यसैका लागि यो आक्रमण गरिदिन्छ। यता अब सेनातिर जान्छ। तपाईँलाई के लाग्छ, सेना यो विषयमा सचेत छैन? सचेत हुनुपर्ने हो, तर मलाई देखिराखेको छैन म यो अदालत, किनभने सरकार त त्यसैको कन्ट्रोलमा छ, फेरि सरकार प्रचण्डको हातमा छ, सरकारको आदेश मान्ने सेना हो, सरकारको आदेश मान्ने प्रचण्डको हातमा छ सेना, के अरे त सरकार, उसले जे भन्नु त्यही हुन्छ। त्यसैले देश अब खतरामा छ, कुनै पनि दिन यो देश सिक्किम हुनसक्छ। त्यसैले अब जनता सचेत हौ, अहिले मैले भने होइन, पहिलेदेखि भन्दैछु, मैले जे भन्दैछु धेरै मान्छे भन्न थाले, यो स्थिति देखिन पनि थाल देखिन थालो। अब हामी कुटाइ खान सक्छौँ, किन हाम्रो यसको विरोधमा छौँ हामी, अञ्चल राखेका छन् त्यहाँ बाह्र सेसनले, हामी अब बाह्र सेसनमा छिर्नु नपर्नु लगाउन सक्छ, बञ्चर आएर कुट्दिन्छन्। अनुसन्धान गर्नु पऱ्यो नि, यो बाह्र सेसनले के गर्छ हेरौँ त, भोलि हामी बाह्र सेसनमा जाँदा कुटाइ खाँदैन भन्ने ग्यारेन्टी गर्नु पऱ्यो नि त। अब यो के हो भने इतिहासमा नेपाल सबभन्दा कठिन घडीमा उभियो, यो देश रह्यो भने मात्रै हामी जम्मै रहन्छौँ। यो देश नेपाल भएर शम्भु थापा भए, यो देश नेपाल भएको कारणले चाहिँ तपाईँको चण्डेश्वर श्रेष्ठ चण्डेश्वर भए, यो देश रहेका कारणले अहिले सर्वोच्च हातका न्यायाधीश भएका छन्। कल्पना गरौँ त, यो देश भएन भने ती अघि जति मैले नाम भनेको छु नि ती खरदार र सुब्बा पनि हुन पाउँदैनन्। त्यसैले ठन्डा दिमागले सोचौँ, लै लैमा नलागौँ, यसको परिणाम कहाँ हुन्छ त्यहाँ पनि हेरौँ। यथार्थ चाहिँ के हो भने हरेक देश दस एघार वर्षमा जुन नेपालमा परिवर्तन भएको छ, अब देश परिवर्तनको सङ्घारमा गयो,
अब यो देश जोगाउने हैसियत नेपाली जनतासँग मात्रै छ. उठ्नुहोस् गाउँ गाउँबाट, जसलाई जे छ हातमा त्यही लिएर आउनुहोस्. होइन भने यी बाह्र बुन्दीवाला लेन्डो दर्जेले तपाईँ सुतेका बेला बिहान उठ्दा यो देश सिक्किम बनाइसके भनेर समाचार सुन्नुहुन्छ. त्यसपछि आउँदा सन्ततिले हामीहरूलाई धिक्कार गर्छ. यी तपसिलका कुरा, चोलेन्द्रका तपसिलका कुरा, उसका तपसिलका, यी तपसिलका कुरा भए, यसभित्रको रहको जड के हो भने, जबसम्म यो देश सिक्किम हुँदैन त्यतिखेरसम्म यो देशलाई प्रचण्डले स्थायी रूपमा चलाउन दिँदैन, भाँडेको भाँडै गर्छ. हेर्नुहोस् त त्यो तपाईँको त उसमा गाई जात्रामा र देउसी भैलोमा ती कलाकारले कस्तो भन्छन्, म भए त कल त्यो सुन्न सक्दिनँ. उनीहरूले आनन्दसँग मस्त मानेर सुनेका छन्, एउटा चाहिँ लज्जाबोध छैन. के छ त उनीहरूको निश्चित उद्देश्य छ, त्यो उद्देश्य नपरुन्जे नगरुन्जेली यिनीहरूलाई कुनै पनि लज्जाबोध हुँदैन. देखिएको हुन् रञ्जितको किताब त्यसै आयो, त्यसै विमोचन भयो, त्यसै पुष्पकमल दाहाललाई तपाईँको भारतले उठायो. देखिन्छ बाह्र वर्ष ज्वाइँ पालो यिनैको नेतृत्वमा यो देश सिद्धिन्छ. अब नेपाली जनता जाग्नुहोस्, नेपाली जनतासँग मात्र यो हैसियत छ. के हो सर्वोच्च अदालतको गाई जात्रा वकिलहरू, यो के हो भने, तपाईँ पनि अधिवक्ता हुनुहुन्छ, यो जे रोपेको छ त्यही फल्छ. हामीहरूले 62-63 सालमा जबरजस्ती रोप्यौँ. अब जम्मैलाई दिमागमा के आयो भने, जम्मै कुरो जबरजस्तीबाट हुन्छ. कानुन चाहिँ अब यो देशमा संविधान कानुन आवश्यक भएन, हरेक कुरो जबरजस्ती गर्ने. यो जबरजस्तीको फर्मुला अन्तर्गत यो हिजो बारको घटना घट्यो, यो दुःखद घटना हो. र यसले वकिलको हैसियत के रहेछ, यी आन्दोलनकारी वकिल के रहेछन् भन्ने पनि के हो भने छरष्ट भयो. र यो अदालतको चाहिँ प्रधान न्यायाधीशको राजीनामाको उद्देश्य पनि त्यही वकिलको जस्तो जबरजस्ती यहाँ चाहिँ लात हाने. उहाँ चाहिँ अब शिष्ट भाषामा कुरो चाहिँ लातै हो त भने. र यसको पछाडिको कारण के छ भने, केही मान्छेले चाहिँ तर्क के गरिरहेका छन् भने, यो जम्मै ललिता निवासको खेल हो. ललिता निवासको मुद्दा मङ्सिर 15 गते निर्णय सुनाउने छ. त्यसमा माधव नेपाल पश्चिमाका भेटिकनका नेपालका एजेन्ट माधव नेपाल फस्दैछन्, त्यसमा बाबुराम पनि फस्दैछन्, अनि अदालतमा पनि ललिता निवासको मतलब छियो छ, त्यहाँ पनि छ. र अहिले बार एसोसिएसन, नेपाल बार एसोसिएसन युरोपियन युनियनको प्रोजेक्टबाट चलेको संस्था हो, युरोपियन युनियनले चलाउँछ. त्यसको अध्यक्ष चण्डेश्वर श्रेष्ठ माओवादी हो. अब माधव नेपाल क्रिस्चियनको एक नम्बरको एजेन्ट, बाबुराम पश्चिमाको एजेन्ट, ती दुईवटा मान्छे ललिता निवासमा फस्ने देखेपछि यो चाहिँ के हो भने, पश्चिमा युरोपियन युनियनले डिजाइन गर्यो. र मेरो जानकारी अनुसार ललिता निवासमा प्रधान न्यायाधीश र यिनीहरूको बिचमा सम्झौता हुँदैछ. सोमबारबाट यिनीहरूले बन्दी प्रत्यक्षीकरण मुद्दा हेर्छन्, अनुकूल भयो भने कार्तिक 15 गते यो रिट खारिज गरिदिने, त्यसपछि यो आन्दोलन साम्य हुन्छ. अनुकूल भएन भने त्यस दिन फैसला नगर्ने, बिस्तारो यसलाई अलिकति ठन्डा बनाएर ललिता निवासमा बाबुराम र चाहिँ माधव नेपाललाई सफाई दिने गरी यो अदालतको र यो वकिलको समस्या समाधान हुन्छ. यो केबाट देखिन्छ भने, यो भनेपछि समग्रमा ललिता निवासको घोटाला नै यसको मुख्य जड हो. यो अहिले बारले गरेको आन्दोलन, बालोकोले गरेको आन्दोलन, यो जम्मै न्यायाधीशको संलग्न अपराधीहरूलाई बचाउनका लागि यो जम्मै खेल गर. अब त्यो अदालतमा पनि त्यसको चाहिँ तपाईँको चाहिँ केही पर्सेन्ट छ. यसमा माओवादीको बारको अध्यक्ष माओवादीको भएको हुनाले प्रचण्ड पनि यसमा, प्रचण्डको त सरकार माधव नेपाल हट्ने बित्तिकै त प्रचण्ड सरकार टुट्छ. यसमा प्रचण्ड संलग्न छन्, यसमा प्रचण्ड संलग्न छन्. र प्रचण्ड संलग्न हुनुपर्ने उनी बाहिरबाट बसेर के गर्दैछन् भने, कम्युनिस्टको सिद्धान्त चाहिँ के हो भने, भएको चिज ध्वस्त गर, अदालत ध्वस्त गर्नु पऱ्यो. यो व्यवस्था
अहिले नेपाल धानिराखेको अदालतले यति ठुला राष्ट्रियताका मुद्दा अदालतले फैसला गरेका छ त्यसका लागि अदालतलाई सम्मान गर्नुपर्छ टनकपुर मुद्दा भन्नुस् त गिरिजाले महाकाली बेचेको मुद्दा अदालतका ती बहादुर न्यायाधीशले फैसला गरे अर्को सबभन्दा ठुलो अदालतले फैसला गरेका छ श्रम ऐन 2048 को नेपालको उद्योग कल कारखानामा विदेशी मान्छेलाई रोजगार दिन पाउने भन्ने कानुन आयो कुनै उद्योग कल कारखानामा नेपालीले पनि दरखास्त पाल्ने विदेशीले पनि दरखास्त हाल्ने सर्वोच्च अदालतले के भन्नु हो भने नेपालको रोजगारको हक नेपालीलाई मात्रै छ विदेशीलाई रोजगार दिनु हुँदैन त्यो रोजगार दिने बित्तै भोलि नागरिकता पाउँछ त्यसको स्थायी बसोबास हुन्छ त्यो सर्वोच्च अदालतले फैसला गरो नागरिकताको मुद्दा त एक दर्जन सर्वोच्च अदालतले बदल गरौँ अस्ति पनि चलेन्द्र शमशेरको नेतृत्वमा संवैधानिक इजलासले अध्यादेशबाट नागरिकता बाँड्ने कुरो बदल गयो यो जम्मै कुरोको एकमुष्ट अब अदालतलाई हिर्काउन थालियो र अदालतमा त्यसपछि अहिले युरोपियन युनियन पसेको छ होइन यो हल्का टिप्पणी भन्दा पनि बालकृष्ण सर जस्तो तपाईँले सिधै भन्नुभयो बार एसोसिएसन युरोपियन युनियनले लगाए प्रोजेक्ट छ त हिसाब हेरौँ न त प्रोजेक्ट छ फन्डिङ गरेको संस्था हो भन्नु प्रोजेक्ट छ प्रोजेक्ट हिसाब गरौँ न युरोपियन युनियनको प्रोजेक्टबाट चलिरहेको छ त सर्वोच्च अदालत अहिले नेपालको एउटा कुर्सी युएनडिपीले बनाइदिएछ बार एसोसिएसनको होइन अदालतको अदालत कम्प्युटर जम्मै बार एसोसिएसन के अरे युएनडिपीले तयार गर्छ अधिकांश न्यायाधीश चाहिँ तपाईँको युएनडिपीको पैसामा विदेश भ्रमण गर्छन् भनेपछि अधिकांश सर्वोच्च हातमा न्यायाधीश एनजिओका सर्वोच्चका सबै सूचनाहरू पनि बाहिरै जम्मै जान्छन् एनजिओका अधिकांश मान्छे एनजिओका न्यायाधीश छन् तपाईँ सर्वोच्च हातमा न्यायाधीश हुनका लागि एनजिओमा हुनु भएन भने न्यायाधीश हुन पाउनुहुन्न योभन्दा अर्को सुपर अदालत छ कुपण्डोलमा त्यसले जम्मै न्यायाधीश नियुक्ति गर्छ पैसा पनि त्यही अदालतबाट हुन्छ अब सायद चोलेन्द्र शमशेरले त्यो सुपर अदालतको निर्णय मानेनन् त्यो त्यसको कन्ट्रोलमा चाहिँ चोलेन्द्र शमशेर गर्नन् युरोपियन युनियनको कन्ट्रोलमा गर्नन् त्यसपछि अदालतमा पनि हडताल भयो वकिलले पनि हडताल गरे यी जम्मै हडताली को छन् हडताली को छन् त भन्दाखेरि यो संसद पुनर्वहालीवाला मान्छे छन् हेर्नुहोस् है चोलेन्द्रको राजीनामा माग्नेहरू जम्मै चोलेन्द्रको राजीनामा माग्नेहरू हिजो यही कान्तिपुर पत्रिका चोलेन्द्र राई भगवान् भनेर चाहिँ तपाईँको फोटो छापो त्यही कान्तिपुर पत्रिका अहिले किन चोलेन्द्रको विरुद्धमा छ र फेरि चोलेन्द्रले ठिक गरेका छन् भन्ने पक्ष जाँदैन बेठिक छ भने कानुनी बाटो लौँ वकिलले त कानुनी बाटो लिन्छ नि हामी राकामा पक्ष झगडिया आए ए मलाई फलानाले कुट्दियो भने हामी के भन्ने कुट्न जा रट्टी लिएर भन्ने कि मुद्दा हाल्न जा भन्ने कसैले मेरो जग्गा खाइदियो मेरो जग्गा दिलाइदिनु पऱ्यो भनौँ भने हामी वकिलले के भन्ने होइन यो डन्ठी लिएर त जग्गा मारपिट गरेर जग्गा फिर्ता लिए भन्ने कि मुद्दा हालेर अदालतबाट फिर्ता हुन्छ भने यी दुईवटा वकिलहरू भूमिनन्दन चुनाल र विराट नेउपानेले जुन झगडा गरे यो कतिको संवेदनशील घटना अब यो चाहिँ के हो भने अब आन्दोलनमा यस्तो हुँदो रहेछ जस्तो भन्नुहोस् न नेपालमा परिवर्तन 17,000 मारेर गरियो जबरजस्ती उनी धम्कीपूर्ण जबरजस्तीबाट अब यो के देखिन्छ भने बारले आन्दोलन गर्नुभन्दा अगाडि दुई चारजना बाउन्सर राख्नु पर्दो रहेछ विराट नेउपानेले बाउन्सरको काम गरे र यिनलाई हेरौँ न बार एसोसिएसनले कारवाही गर्छ कि गर्दैन जाहेरी हाल्छ कि हाल्दैन पत्रकार सम्मेलनमा ताली पड्काइराखे होइन जाहेरी हाल्छन् कि हाल्दैनन् हेरौँ न बार एसोसिएसनले जाहेरी हाल्दैन र यिनलाई कारवाही गर्दैन भने यो जम्मै बार एसोसिएसनको हो अब हामी त तपाईँको चाहिँ जो स्वतन्त्र रूपमा कानुन व्यवसाय र अदालतमा राजनीति गर्नु हुँदैन भन्ने मान्छे छौँ अब बार एसोसिएसनको सदस्यता छोड्नेमा हामी तयार गर्दैछौँ यो राजनीति गर्ने बार एसोसिएसन किन चाहियो वकिलले त हरेकको समस्याको समाधान डाक्टर कहाँमा बिरामी गयो भने औषधिले निको पार्नुपर्छ डाक्टर के भन्छ भने धामी कहाँ जाऊ भोक हडताल गर त्यो डाक्टरको काम भयो होइन मीडियामा प्रधान न्यायाधीशको लगेर दुई पक्षलाई मिलाइदिइसके मीडियाकर्मी होइन त्यो त आखेरि मिडियाकर्मी कसले चलाएको छ नि तपाईँ छोड्दिनुहोस् न अब मिल्छ कि मिल्दैन थाहा छैन फेरि अर्को कुटाइ हुन्छ नि अर्को कुटाइ हुन्छ जारी छ झगडा भनिरहेको छ जारी छ झगडा भने यो त के हो भने बाह्र बुँदै यो उसको युरोपियन युनियन बाह्र बुँदैको र यो देशलाई समाप्त पार्ने अहिलेसम्म यो देश अदालतले धानेको थियो अब अदालतलाई पनि आक्रमण हुन थालो अदालतलाई आक्रमण हुन थालेको कारणले अब त्यसका लागि त बन्चर तयार गर्नु पऱ्यो त्यसको विरोधमा गर्ने हामी भोलि तपाईँले भन्नु होइन अदालत चल्दै हामी बसेर जान्छौँ तिमीहरूको राजनीति झगडा यहाँबाट फैसला गर्ने संविधान थाहा छैन प्रधान न्यायाधीशलाई पद कसरी मुक्त गर्नुपर्छ भन्ने
प्रधान यसलाई पदमुक्त गर्नु, संसदमा निवेदन हाल, संसदले महाभियोग लाउँछ, आयोग बनाऊ, छानबिन गरौँ, जम्मै छानबिन गरौँ। अनि त्यसो भने बापत मैले कुटाई पाएँ भन्दैछन् भूमिनन्दन चौड। हो अब त्यो हो त, कारवाही गर्नु पऱ्यो नि त। अब अदालतले कारवाही गर्छ कि गर्दैन? अदालतको कम्पाउन्डमा वकिल कुटिन्छ, वकिल फेरि के झगडिएको मानव अधिकारको हनन गरे, एक ठुल्ठुला कुरा गर्थे नि मानव अधिकारको हनन, जनता थुन्निराखेका छन्, अनि त्यो थुन्निएका मान्छेको अदालत बम्बक गराएर त मान्छेले मानव अधिकारको हनन भएन। त्यसैले म के भन्छु भने यो बाटोबाट समस्याको समाधान हुँदैन। अनि जस्तो त्यहाँ त्यो झगडाले गणतन्त्रवादी र राजावादीको, अब छुट्यो त्यो कुरो, यो यो व्यवस्था त असफल भइसक्यो, आइसक्यो। आयो उनले बोले पनि, एकजना ती कुटाई पाउने पीडितले, अब राजतन्त्र नलाई छोडिदिनु, राजतन्त्र आउनै पर्छ, यो गणतन्त्र। अब हामी भन्न थाल्नु परिसक्यो, देख्नु त उनले अदालतमा मान्छे कुटिन थालो। त्यस सँगसँगै चोलेन्द्रको नाम पनि उनले जोडे, चोलेन्द्र भनेको राज संस्थाको एउटा खम्बा हो, अब भनेर उनले भन्न पाइन्छ, विचार राख्न पाइएन, राजा कुरो भन्न, माओवादी भन्न पाइन्छ, मान्छे मारेको ठिक छ भन्न पाइन्छ, भ्रष्टाचार गरेको ठिक छ भन्न पाउनु ठाउँमा राजा आएको किन भन्न पाउने? त्यसो भने चाहिँ कुटाइ खायो नि त। अब कुटाइ खायो त जनता उठ्ल नि त, अब जनता उठ्नु पऱ्यो। अझ म त के भन्छु भने, अब यो व्यवस्था असफल भयो, राष्ट्रपति के हेरेर बसेकी छिन्, राष्ट्रपति शासन लाउनुपर्छ भन्ने भयो। दिनदाडै अदालतमा तपाईँको वकिल कुटा कुटुन्छ, बारका घरमा कानुनको शासनवाला मान्छे, बार एसोसिएसनवाला मान्छे बगाएर पत्रकार सम्मेलन गर्दा त्यो मान्छे पछाडि उभिएर बसेका छ, आन्दोलनकारीले तयार गरेका मान्छे रहेछन्, अब त सडकमा मान्छे कुटिन्छ, अनि राष्ट्रपति के हेरेर बसेका छन्? यो त सिस्टम असफल हो नि। प्रधान न्यायाधीशलाई महाभियोग लाएर पदमा हटाउने सिस्टम छ संविधानमा, 17,000 मारेर ल्याएको संविधान। मानौ यसमा तपाईँले अघि पनि भन्नुभयो, काहीँ न काहीँ प्रचण्डको भूमिका जोडिन्छ। त्यो त प्रचण्डै हो त, बारको अध्यक्ष प्रचण्डको छ, प्रचण्डको अध्यक्ष छ बारमा, र यसको पछाडि बाबुराम र माधव नेपाल, माधव नेपाल छन्, माधव नेपालको जमिन समु थापा, माधव नेपाल उही भन्नु न, संसद पुनर्वालवाला मान्छे जान, ललिता निवासमा घोटालाबाट बचाउनका निम्ति यो बबन्डर गरिएको हो प्रधानलाई दबाबका लागि। यदि बाबुराम र माधव नेपाल बचाएर प्रचण्डलाई के फाइदा? यो बबन्डर गराएर होइन, अहिले सरकार टुट्छ नि त, होइन सरकार टुटो टुटो भने प्रचण्डलाई फाइदा हुन्छ त, होइन होइन, अहिलेलाई त देश ध्वस्त पार्नु छ, एकछिनलाई मैले बचाउनै भयो सरकार, होइन यस्तो छ, तपाईँले अलिक क्लियर भएन, हिसाबले यो क्लियर भएन, यो ललिता निवासमा बाबुराम र माधव नेपाललाई मुद्दा लाग्यो, लाग्यो यो रिट जारी गरौँ भने सरकार टुट्छ, बाबुराम र माधव थुनियो भने सरकार टुट्छ, टुट्छ, टुटेपछि त प्रचण्डलाई नोक्सान भयो नि, नोक्सान भयो, अनि उनी सरकार टिकाउन जान्छ। बाल्कृष्ण सर एकछिन म यसैमा जोड्दैछु, मैले तपाईँले भनेको कुरा बुझेँ, सरकार टुट्छ र अप्ठ्यारो पर्छ, सरकार टिकाउनका लागि भए पनि बाबुराम र माधव नेपाललाई बचाउनु पर्छ, चाहन्छन् प्रचण्ड, तर त्यति स्वार्थका निम्ति अदालतलाई यो स्तरको बदनाम गर्दाखेरि प्रचण्ड सुरक्षित हुन्छन् भनेर सोधिरहेको होइन, उसलाई त सुरक्षित, उनी त अदालतप्रति विश्वास गर्ने मान्छे, राजनीति सुरक्षित हुन्छ, होइन होइन, राजनीति त उसको यो दोष देश त भयो, सिक्किम भयो भने राजनीति सुरु हुन्छ उसको त, उसको उसको बल्ल राजनीति सुरु भयो सिक्किमतिर जान आँटो, उसको राजनीति त यो देश सिद्ध्याएका दिन सुरु सफल हुन्छ। पृथ्वीनारायण शाहको साली किन तोड्यो, 17,000 मान्छे किन मरे? त्यो पढ्दा पढ्दै गरेको 8-9 कक्षा पढ्ने विद्यार्थी भाइ बहिनीलाई झोला र किताब फालेर बन्दुक फ्याँकेर नेपालमा के भयो? तिनीहरूले प्रश्न उठाउनु परेन, राजनीति कहाँ पुग्यो? विदेशीको हातमा पुग्यो? 72 साल असोज 2 गते नागरिकता भनेर यो संविधान 17,000 मारेर ल्याएको संविधानमा किन लेखियो? 47 सालको संविधान किन खारिज भयो? दुईवटा कुरा 47 सालको संविधानमा राखेर थिए, एउटा नागरिकता, एउटा जलस्रोत, दुई तिहाईबाट 72 सालको संविधान भएपछि नागरिकता पनि खुलो, जलस्रोत पनि खुलो, केही छ नेपालमा? भारतीय राजदूत प्रधानमन्त्री गरेर गृहमन्त्री आइजिपी कसलाई नियुक्ति गरौँ भनेर भारतीय राजदूतलाई सोध्छ? लेखिदिइसके, लेखिदिइसके, नेपाललाई भुटान, नेपाललाई भुटान बनाउनु भनेर पर्छ भन्ने किताब चाहिँ तपाईँको प्रचण्ड विमोचन गर्छ, यो को मान्छे हो? नेपाली छिन्नु परेन, अझ पनि डराएर बस्ने, हामी अझै डराउने, अब त जनता उठ्नु पऱ्यो, ठिक छ, हामी बारम्बार भन्दैछौँ जनता उठ्नु पऱ्यो है, अब ठ्याक्कै, अब तिम्रो न्याय मार्ने पनि सिद्धि, हस्पिटल सिद्ध्याए, अदालत सिद्ध्याए, उद्योग सिद्ध्याए, देश सिद्ध्याउन आँटे। चोलेन्द्रले गर्न खोजेको चाहिँ के हो त, अब यो सबै कुरालाई चिरफार गरेर उनी अगाडि बढ्दा कहाँ पुग्न सक्छन्? अब उनी त उनको धेरै बढ्ने ठाउँ, उनीको हद जाने भएको संसद, महाभियोग लाग्ने सम्भावना त छैन, दल लाग्न सक्छ यो देशमा, युरोपियन युरोपियन युनियन र इन्डियन लाग्यो भने महाभियोग लाग्दैन रे, आज हुनसक्छ, तर हाम्रा राजनीति पार्टीले प्रोक्सी वार गरे, आफू भन्न नसक्ने महाभियोग लगायो, हिजो सुशीला कार्कीलाई महाभियोग लगाएपछि चुनाव हारियो,
अहिले प्रधानले महाभियोग लायो चुनाव हारिन्छ अनि त्यहाँबाट आफ्ना अनुचर लाएर अनि महाभियोगको परिणाम निभाउने तर्स्या मतलब ढाङ्ग्रो ठटाएर हात्ती तर्से हुने तर चोलेन्द्र समसे ढाङ्ग्रो ठटाएर म उनको जिम्मा लिन्न फेरि म त के भन्छु भने 63 सालदेखिका परिवर्तन 63 सालदेखिका प्रधान न्यायाधीशको हरेकको अनुसन्धान हुनुपर्छ म त हामी त भन्दैछौँ पञ्चायत कालदेखि भन्दैछौँ नेपालका लागि नेपाली पार्टीको अडान प्रष्ट छ पञ्चायतकालदेखि राजनीतिक गर्नु उच्च हुदाको सम्पत्ति छानबिन गरौँ बालकृष्ण सर 5 दिनभित्र राजीनामा गर्न बारले निर्देशन दिएको छ समय अवधि तोकेरै एक खालको राजीनामा गर्नका निम्ति 5 दिनको समय दिएको छ अल्टिमेटम दिएको छ प्रधान न्यायाधीशलाई अब के राजीनामा गर्ला नि प्रधान न्यायाधीशले या उनीसँग के विकल्प छ भन्ने कुरा कानुनी विकल्प के छ अब अब होइन उनको त के अगाडि भने उनको अगाडि संविधान छ यिनीहरूले नै बनाएर जारी गरेको संविधान संविधानमा प्रधान न्यायाधीश हट्ने व्यवस्था छ प्रधान न्यायाधीश भ्रष्टाचारमा संलग्न भयो कार्यक्षमताको अभाव भयो खराब आचरण भयो भने प्रधान न्यायाधीशलाई महाभियोग लगाएर महाभियोग पास भयो भने पेन्सन पनि पाउँदैन र फेरि अनुसन्धान हुन्छ अख्तियारले भ्रष्टाचारमा त्यो बाटोबाट उनले गलत गरेका छन् भने अनुसन्धान हुनुपर्छ तर म के भन्छु भने कानुन जान्ने मान्छे कानुन जान्ने चाहिँ संस्था हुँदाहुँदै फेरि है संसद छँदाहुँदै यो जबरजस्तीबाट चाहिँ तपाईँको राजीनामा गराउने प्रवृत्तिले कानुनको शासन हुन्छ म बार एसोसिएसनका पदाधिकारीलाई भन्छु र यो जो जो आन्दोलनमा संलग्न छन् तिनीहरूलाई भन्छु हामी के कानुनको शासनको उपास गर्दैछौँ कि कानुनको शासन स्थापित गर्दैछौँ जहिले पनि जबरजस्तीबाटै चल्ने हाम्रो प्रश्न गराए त्यति हो अब अहिले जबरजस्तीको कुरा भइराखेको छ अहिले जब अब एकछिनलाई यसको पछाडिको धेरै गहिरो छ यसको गहिरो के छ भने नेपालमा दुईटा संस्था थिए भन्ने अहिले त्यो खालको प्रचार पनि भइराखेको छ हजुर हजुर चोलेन्द्रले राजा राज संस्था फर्काए होइन चोलेन्द्रले फर्काएर फर्किन्छ र त्यस्तो खालको प्रचार पनि हुन थाल्यो त्यो त प्रचार त गर्नै पर्यो नि उनीहरू तर उत्पर त्यसैका लागि तर एउटा यो राजाको प्रचार गर्दा यिनीहरूलाई उल्टो प्रचार हुन्छ अब म देशभरि घुमेको छु जनता राजाको पक्षमा छन् तर राजाको शर्त एउटा के हो भने संवैधानिक राजाको पक्षमा छन् अधिकारवाला राजा होइन नेपाल दुईवटा संस्थाले अहिलेसम्म धानिएको थियो एउटा अदालत एउटा सेना अदालत त अविगत देखियो अदालत र सेना यो युरोपियन युनियन र माओवादीको प्रचण्डले अदालतलाई आक्रमण गर्यो यो मौका ललिता निवासमा पाइयो अदालत ध्वस्त भयो अब एउटा संस्था बाँकी थियो नेपाली सेनामा प्रचण्डका बटालियन छन् त्यहाँ अब एउटा प्रचण्डको कुनै बटालियन कार्यकर्ताबाट नेपाली सेनामा चाहिँ तपाईँको अब ध्वस्त बनाउँछ त्यसपछि यो देश ससम्मान सिक्किम हुन्छ भनेपछि अहिले अदालतमा जे हरकत भयो अब अब सेनामा हुन्छ सेना सचेत हौ प्रचण्डका मान्छे त्यहाँ पनि छन् त्यहाँभित्र पनि यस्तो हुनसक्छ छिराइसकेका छन् त अदालतमा युरोपियन युनियनका मान्छे छिराएपछि यो हरकत भयो बारमा बार युरोपियन युनियनले फाइन्डिङ गरेपछि बारले यो काम गर्न थालो अनुसन्धान गरौँ न ल बार एसोसिएसन कसको पैसाले चलेको छ यी बार एसोसिएसनका अहिले हडताली नेताहरू कति कुन कुन समयमा विदेशमा भ्रमण कसका पैसाले गएका छन् तपाईँले त्यो पनि अनुसन्धान गरौँ तपाईँले एकदम गम्भीर कुरा भनिराख्नु भएको छ मलाई जानकारी छ त यो जानकारी जुन छ आम दर्शकलाई पनि दिने यो 62 अझ अरू भन्छु 62-63 सालको परिवर्तनपछि संविधान सभामा युरोपियन युनियनको पैसाबाट वकिल बार एसोसिएसनबाट गाउँ गाउँमा तपाईँको गणतन्त्र र धर्मनिरपेक्ष र संहिता प्रचार गर्न हिँड्थे बार एसोसिएसनको सम्मेलनको झोलामा नेपालमा धर्मनिरपेक्ष गणतन्त्र र संहिता भनेर छापिएको थियो त्यो पैसा युरोपियन युनियनले दिएको हो अलरेडी गरौँ बार एसोसिएसनमा कहाँबाट पैसा आउँछ कसको पैसाले चलाएको छ यो संस्था र यसका पदाधिकारी कति विदेश जान्छन् न्यायाधीशको पनि पदाधिकारीहरू न्यायाधीशहरू नेपालका न्यायाधीश विदेश भ्रमण गर्दा कसको पैसाले गर्छन् अनुसन्धान गरौँ यो एउटा अनुसन्धानको विषय हो तपाईँले त्यसैले अहिले प्रश्न उठिरहेको छ अब लिगल अडिट गर्नु पऱ्यो न्यायका नाममा ककलले के गरे जम्मै अडिट हुनुपर्छ यो ठिक छ तपाईँले उठाएको विषय जायज छ यो जनताको पक्षमा छ यो एकदम महत्त्वपूर्ण विषय उठाइदिनु भएको छ आज तपाईँले एउटा संवेदनशील कुरा सेनालाई पनि सचेत हुन आग्रह गरेको छ त प्रचण्डको मान्छे छ नि त सेना यहाँ प्रचण्डको मान्छे बार एसोसिएसन अध्यक्ष भन्दाखेरि हरकत देख्नुभयो यहाँ को को छ भन्दाखेरि ठ्याक्कै प्रचण्डका मान्छे माधव नेपालका मान्छे शेरबहादुरका पनि गिरिजाका मान्छे यहाँ काङ्ग्रेसमा दुई फ्याक छ
बार एसोसिएसन अहिले काङ्ग्रेसको इतरवालाको कब्जामा छ. बार एसोसिएसन कसको? एउटा माओवादी, एउटा माधव नेपाल, एउटा चाहिँ के हो भने काङ्ग्रेसको इतर समूह, गिरिजा समूह. यसको कब्जामा छ जसले विधान नाप्नै राखेको छ उनीहरूको. रातारात हिजो यिनै प्रचण्ड, यिनै शेरबहादुर, यिनै माधव नेपालको अनुकूलतामा फैसला ल्याइदिने र दुई तिहाई जनमत प्राप्त सरकार नै ढाल्नसम्मको परमादेश जारी गर्न सक्ने चोलेन्द्र यति धेरै कमजोर कसरी भए बताइदिनु. यो त के छ भने अब उनीहरूको समस्या के भयो भने उनीहरूले यो युरोपियन युनियन र नेपालमा सिक्किम बनाउने मान्छेले सायद नागरिकतामा प्रधान न्यायाधीशले अन्तरिम आदेश दिएका कारणले यी मान्छे सचेत सतर्क भए. यो मान्छे त जतिखेर पनि हाम्रो चाहिँ के हो भने उसमा चाहिँ काममा बाधक हुने रहेछ है, यसलाई अलग गरिहाल्नुपर्छ. गरे होला नि भ्रष्टाचार, गरे होला नि नियम गर्ने हो नि प्रधानमन्त्री तपाईँको यो हालतको साइजागर होइन. लोकमा सिंह कार्कीकै यो घटनाको पुनरावृत्ति हो. यो ठ्याक्कै यही हो. लोकमानलाई किन जागिर खोसियो? भ्रष्टाचारीहरूलाई भ्रष्टाचारीलाई थुन्छु भनेर कन्टेन्मेन्टको. त्यसपछि अदालतमा अदालतका न्यायाधीशले फाँटमा लुकाएर राखेका मान्छेले मजुदलो. त्यो हामीलाई जानकारी छ. न्यायाधीशले लुकाएका मान्छे फाँटमा जब लोकमान सिंह कार्की तारिक लिन गए त्यो फाँटको कुर्सीमा बसेका मान्छेले रङ लगाएको छ. ती जम्मै प्रचण्डका मान्छे त्यतिखेर प्रधान न्यायाधीश सुशीला कार्की छन्. जस्तो नि तपाईँले उनको ब्याकग्राउन्ड माओवादी हो. तपाईँले एकदमै संवेदनशील कुराहरू देखिएको छ बाबुजी. यो घटनामा तपाईँले जसरी अदालत बदनाम गर्ने कुरामा युरोपियन युनियनको हात र माओवादीको हात छ भन्नुभयो, त्यसरी नै सेनाभित्र अब घटना हुन घटना सेनामा छन् त अलरेडी. तर यो घटनाबाट सेनाले पाठ सिकेको छ, सिक्नु पर्यो, तिनीहरूलाई निगरानी गर्नु पर्यो. अदालतको घटना माओवादीका चाहिँ लडाएका जुन माओवादीमा सेनामा सिराएको छ नि ती सेनालाई रखबाली हेर, तिनीहरूलाई जथाभावी नछोड. सेनामा माओवादीले विद्रोह गराउन सक्छ. किन पठाइयो त सेनामा माओवादी? कुमार फुदुङ जस्ता पनि छन् नि. छन् त कुमार फुदुङ जस्ता झन् के खड्का जस्ता पनि छन् नि सेनामा. हिजो खड्का पनि ग्रुप मागदार हटाएर खड्काले ल्याउनु खोजे होइन. सेना सिद्धिएपछि देश सिद्धियो. त्यसैका लागि यो आक्रमण गरिदिन्छ. यता अब सेनातिर जान्छ. तपाईँलाई के लाग्छ सेना यो विषयमा सचेत छैन? सचेत हुनुपर्ने हो, तर मलाई देखिराखेको छैन. म यो अदालत किनभने सरकार त त्यसैको कन्ट्रोलमा छ. फेरि सरकार प्रचण्डको हातमा छ. सरकारको आदेश मान्ने सेना हो. सरकारको आदेश मान्ने प्रचण्डको हातमा छ सेना. के अरे त सरकार उसले जे भन्नु त्यही हुन्छ. त्यसैले देश अब खतरामा छ. कुनै पनि दिन यो देश सिक्किम हुनसक्छ. त्यसैले अब जनता सचेत हौ. अहिले मैले भने होइन, पहिलेदेखि भन्दैछु. मैले जे भन्दैछु धेरै मान्छे भन्न थाले. यो स्थिति देखिन पनि थाल देखिन थालो. अब हामी कुटाइ खान सक्छौँ किन हाम्रो यसको विरोधमा छौँ. हामी अञ्चल राखेका छन् त्यहाँ बार एसोसिएसनले. हामी अब बार एसोसिएसनमा छिर्नु नपर्नु नहुन सक्छ. बञ्चर आएर कुट्दिन्छन्. अनुसन्धान गर्नु पऱ्यो नि यो बार एसोसिएसनले के गर्छ हेरौँ त. भोलि हामी बार एसोसिएसनमा जाँदा कुटा खाँदैनौँ भन्ने ग्यारेन्टी गर्नु पऱ्यो नि त. अब यो के हो भने इतिहासमा नेपाल सबभन्दा कठिन घडीमा उभियो. यो देश रह्यो भने मात्रै हामी जम्मै रहन्छौँ. यो देश नेपाल भएर शम्भु थापा भए. यो देश नेपाल भएको कारणले चाहिँ तपाईँको चण्डेश्वर श्रेष्ठ चण्डेश्वर भए. यो देश रहेका कारणले अहिले सर्वोच्च हातका न्यायाधीश भएका छन्. कल्पना गरौँ त, यो देश भएन भने ती अघि जति मैले नाम भनेको छु नि ती खरदार र सुब्बा पनि हुन पाउँदैनन्. त्यसैले ठन्डा दिमागले सोचौँ, लै लैमा नलागौँ. यसको परिणाम कहाँ हुन्छ त्यहाँ पनि हेरौँ. यथार्थ चाहिँ के हो भने हरेक देश दस एघार वर्षमा जुन नेपालमा परिवर्तन भएको छ, अब देश परिवर्तनको सङ्घारमा गयो. अब यो देश जोगाउने हैसियत नेपाली जनतासँग मात्रै छ. उठ्नुहोस् गाउँ गाउँबाट, जसलाई जे छ हातमा त्यही लिएर आउनुहोस्. होइन भने यी बाह्र बुन्दीवाला लेन्डो दर्जेले तपाईँ सुतेका बेला बिहान उठ्दा यो देश सिक्किम बनाइसके भनेर समाचार सुन्नुहुन्छ. त्यसपछि आउँदा सन्ततिले हामीहरूलाई धिक्कार गर्छ. यी तपसिलका कुरा, चोलेन्द्रका तपसिलका कुरा, उसका तपसिलका, यी तपसिलका कुरा भए. यसभित्रको रहको जड के हो भने जबसम्म यो देश सिक्किम हुँदैन
त्यतिखेरसम्म यो देशलाई प्रचण्डले स्थायी रूपमा चलाउन दिँदैन, भाँडेको भाँडै गर्छ। हेर्नुहोस् त त्यो तपाईँको त उसमा गाई जात्रामा र देउसी भैलोमा ती कलाकारले कस्तो भन्छन्। म भए त कल त सुन्न सक्दिनँ, उनीहरूले आनन्दसँग मस्त मानेर सुनेका छन्। एउटा चाहिँ लज्जाबोध छैन, के छ त उनीहरूको निश्चित उद्देश्य छ, त्यो उद्देश्य नपरुन् नगरुन्जेली यिनीहरूलाई कुनै पनि लज्जाबोध हुँदैन। देखिएको हुन् रञ्जितको किताब त्यसै आयो, त्यसै विमोचन भयो, त्यसै पुष्पकमल दाहाललाई तपाईँको भारतले उठायो। देखिन्छ बाह्र वर्ष ज्वाइँ पालो यिनैको नेतृत्वमा यो देश सिद्धिन्छ। अब नेपाली जनता जाग्नुहोस्, नेपाली जनतासँग मात्र यो हैसियत छ। हस् बालकृष्ण सर, अमूल्य समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। ल, तपाईँलाई पनि धन्यवाद।